माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह महानगरको विश्व संघमा बोर्ड सदस्य नियुक्त सामाजिक सञ्जालमा बधाईको ओइरो। बेइमानीहरूका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छैन भन्दै सभापति रवि लामिछानेको भनाई। स्वार्थीहरू प्रवेशका लागि चियाउँदैछन्, पैसाको बिटो बोकेकालाई हामी टाढै राख्छौँ भन्दै रवि लामिछानेको जिकिर। जनताले घण्टी बजाइसके 84 को निर्वाचनमा 2/3 ल्याउँछौं भन्दै रवि लामिछानेको भनाई। ललिता निवास प्रकरणमा काठमाडौँ महानगरपालिकाका अधिकृत सहित थप 3 जना पक्राउ। काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गालाई तारबार गर्ने, ललिता निवासका अनाधिकृत संरचना हटाउन महानगरको 7 दिने अल्टिमेटम। ललिता निवास जग्गा प्रकरणबारे बाबुराम भट्टराईको प्रष्टीकरण। मेरो स्वार्थ जोडिएको छैन, हिलो छ्याप्ने प्रयास नहोस्। कोशी प्रदेशको नामाकरणबाट नेकपा एमाले पछाडि नहट्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। माधवजी र मैले फेरि नेकपातिर फर्कनु पर्छ भनेका छौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। जनताको जीवनमा आमूल परिवर्तन गर्न आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। बीआरआईमा चीनको चासो रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको स्पष्टोक्ति। केही वस्तु तथा सेवामा लगाएको कर गरिबका लागि होइन, हुने खानेका लागि हो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। नेपालसँग दौत्य सम्बन्ध भएका मुलुकसँग श्रम सम्झौता गर्ने श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। स्थानीय तहले कार्यविधि नबनाइकन सेवा प्रवाह गरेको पाइएको महालेखा परीक्षक कार्यालयको जानकारी। सार्वजनिक खरिद ऐनमा आमूल सुधार गर्नुपर्ने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको धारणा। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 पारित। हवाई इन्धनमा 10% विमानस्थल पूर्वाधार विकास कर लगाउनु पर्ने सांसद प्रेम सुवालको धारणा। सरकारले अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा हेलचक्र्याइ नगरेको कानुन मन्त्री धनराज गुरुङको प्रष्टोक्ति। सरकारले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कडा कारबाही गर्नुपर्ने नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलको माग। निजी बैंकहरूलाई सरकारले तत्काल आफ्नो मातहत ल्याउनु पर्ने सांसद प्रेम सुवालको धारणा। सरकारले गरिब जनतालाई बिना धितो बैंकहरूले ऋण दिने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने सांसद अमरेश कुमार सिंहको भनाई। मिटरबाजी प्रकरणमा राजनैतिक दलका ठूला नेताहरूकै संलग्नता रहेको एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप। कोशी प्रदेशमा नयाँ सरकार गठन गर्नका लागि दाबी पेश गर्न दलहरूलाई प्रदेश प्रमुखको 5 दिनको म्याद। ललितपुर अदालतकी नासु प्रेमिकाले अधिवक्ता लामिछानेसँग घुस मागेको नेपाल बार एसोसिएसनको प्रष्टोक्ति। नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेश सभाको बैठक अवरुद्ध। नारायणगढ मुगलिन सडक खण्ड 2 तर्फी रूपमा सञ्चालन। नापी कार्यालय मनमैजुका कर्मचारी 1,75,000 रुपैयाँ घुस रकम सहित पक्राउ। राजकुमारको बिहेमा मुस्ताङको लुमाङथाङ गाउँपालिकामा आज सार्वजनिक बिदा। भारतले गण्डक नहरमा पानी नछोड्दा नेपालको 12 पर्सा र रौतहटका धेरै किसानले धान रोप्नै पाएनन्। सन् 2023 को 6 महिनामा नेपालमा भित्रिए 4,76,000 विदेशी पर्यटक। शेयर बजार परिसूचक नेप्से 53 अङ्कभन्दा धेरैले घट्यो। 5 अर्ब 8 करोड रुपैयाँको शेयर कारोबार। आइसिसी 1 दिवसीय विश्वकप छनौटको प्लेअफमा नेपालले युएईलाई हरायो। एङ्फाद्वारा विश्वकप छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शिशुको कानमा पानी पस्यो भने के गर्ने, इयरबडले सफा गर्नु हुन्छ कि हुँदैन, अथवा पानी पर्न नदिन के गर्ने, पानीले कानमा कस्ता खालका जटिलता निम्त्याउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 18 गते सोमबार इस्वीसम्म सन् 2023 जुलाई 3 तारिक। आज असार शुक्ल पूर्णिमा। आज गुरु पूर्णिमा व्रत, व्यास जयन्ती पूर्णिमा व्रत पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। आफ्ना गुरुहरूलाई सम्झने र सम्मान गर्ने दिन हो। त्यसकारणले सम्पूर्ण गुरुहरूको नाममा एउटा शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ज्ञात अज्ञात गुरुहरूप्रति हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। सदाको जय। आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एसईई को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी भइरहेको प्रसङ्गबाट।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले परीक्षाफल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले भन्नुभएको छ उनी 22 गते शुक्रबारसम्म सार्वजनिक गर्न सक्छौं। एसई को नतिजा कुन लेटर ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने विषयमा पनि अझै निर्णय नभइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले 2078 फागुन 18 मा संशोधन गरेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ न्यूनतम 35 र प्रयोगात्मक तर्फ 40 अंक ल्याउनै पर्छ। सैद्धान्तिक तर्फ कुनै विषयमा 35 भन्दा कम अंक ल्याएमा एनजी अर्थात नन ग्रेडेड लेखिने र कक्षा 11 मा पढ्न नपाउने र एनजी लेखेको नतिजा भएका विद्यार्थीलाई मूल प्रमाणपत्र नपाउने व्यवस्था रहेको छ। बोर्डले गत वर्षको एसई को नतिजा कोभिड-19 को दोस्रो लहरका कारण पठन पाठन नियमित नभएको र वैकल्पिक सिकाइ प्रणाली पनि प्रभावकारी नभएको भन्दै नन ग्रेडेड लागू नगर्ने निर्णय गरेको थियो। जस अनुसार शैक्षिक सत्र 2078 को एसई को नतिजा अक्षराङ्कन ग्रेडिङ विधि अनुसार भएको थियो। उक्त विधि अनुसार ए ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिएको थियो। परीक्षा नियन्त्रक कक्षा 10 विष्णुनारायण श्रेष्ठले नतिजा सार्वजनिक हुनु अघि बोर्डले निर्णय गरे अनुसार नतिजा सार्वजनिक गरिने बताउनु भयो। उहाँले भन्नुभयो त्यो बोर्डले गर्ने निर्णय हो। बोर्डले कुन ग्रेडिङ सिस्टमबाट नतिजा सार्वजनिक गर्ने निर्णय गर्छ त्यही अनुसार हुन्छ उहाँको भनाइ छ। गत चैत 17 गतेदेखि 29 गतेसम्म भएको एसई परीक्षामा 77 जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 5 लाख विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। दर्शक महानुभाव यहाँहरू पनि देश तथा विदेशमा हुनुहुन्छ, आफ्ना बच्चाहरूको आफ्ना बाबु नानीहरूको परीक्षाको नतिजा कहिले आउला भन्ने खालको कौतूहलता हुनुहुन्छ। तपाईँ कतिपय विद्यार्थी साथीहरू पनि हुनुहुन्छ र नतिजा कहिले आउँछ भनेर पनि तपाईहरू पर्खिरहनु भएको छ भने शुक्रबारसम्म नतिजा आउने जानकारी प्राप्त भएको छ। तपाईले पनि यो जानकारी आफ्ना साथीभाइ यदि तपाईँ एसई दिएर बस्नु भएको भने आफ्ना साथीहरूलाई मेसेन्जरमा पठाइदिनु होला। उहाँहरूलाई पनि थाहा हुनेछ शुक्रबारसम्म नतिजा आउँछ र ग्रेडिङ सिस्टम कस्तो हुन्छ भन्ने विषयवस्तु पनि उहाँहरूलाई जानकारी हुनेछ। त्यसकारणले यो भिडियोलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन साथीभाइहरूलाई कक्षा 10 मै एसई दिएका साथीहरूलाई पनि मेसेन्जरमा पठाइदिनु होला र आफ्ना बाबु नानीहरू पनि तपाईको चाहिँ एसई दिनुभएको छ भने उहाँहरूलाई पनि मेसेन्जरमा पठाइदिनु होला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह प्रमुख महानगरको विश्व संघमा बोर्ड सदस्यका रूपमा नियुक्त हुनु भएको छ। महानगरपालिकाका मेयर बालेनको सचिवालय स्रोतका अनुसार शाहलाई सन् 2024 देखि सन् 2026 सम्मका लागि संघको बोर्ड सदस्यमा नियुक्त गरिएको हो। प्रमुख महानगरको विश्व संघ सन् 1984 बाट स्थापना भएको हो। संसारभरका प्रमुख महानगरीय क्षेत्रहरूको विश्वव्यापी नेटवर्कका रूपमा रहेको यो संघले महानगरको सामूहिक आवाज उठाउने र विश्वव्यापी सहयोग संवाद लगायतका आदान प्रदान गर्ने काम गर्छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसरी महानगरको विश्व संघको बोर्ड सदस्यमा नियुक्त हुनु भएको छ उहाँलाई धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूले पनि आफ्नो शुभकामनाको सन्देश कृपया बालेनको नाममा बधाई र शुभकामनाको सन्देश कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वार्थ बोकेकालाई पार्टी प्रवेश गर्न नदिने जिकिर गर्नुभएको छ। गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेस एमाले र माओवादी जस्तै पार्टी अरूको कब्जामा नपर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो हाम्रो पार्टीमा केही गर्छु भन्नेहरू प्रवेश गरेका छन्। स्वार्थ भएका साथीहरू पनि यसो चियाउँदै चाहिँ हुनुहुन्छ। त्यो पनि नदेखेको होइन, पार्टीले देखेको छ, तर चिन्ता मान्नु पर्दैन। हिजो माओवादी जस्तो कांग्रेस एमाले जस्तो हुने भयो, अब जो पनि छिर्ने भए पार्टीले भोट बढाउने भन्दा घटाउने चर्चा छ। तर पार्टीको सबैलाई खुल्ला छ, तर इमान बोकेर आउनेहरूलाई मात्रै हो उहाँको भनाइ छ। अहिले ठूला दलहरू सत्ता जोगाउनका लागि गठबन्धन भित्र पनि गठबन्धन बनाइरहेको उहाँले आरोप लगाउनु भयो। उहाँले भन्नुभयो यो गठबन्धन जनता जोगाउनका लागि बनेको होइन। त्यही देखेर वाक्क दिक्क भएर जनताले घण्टी बजाउन थालेका हुन्। जे आशाको साथ जनताले भोट दिएका छन् त्यसमा कुठाराघात गर्नका लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै सबै यात्रा बिटुलो हुन्छ। हाम्रो यात्रालाई बिटुलो पार्नेलाई पार्टी भन्दा बाहिर राखेर भोट मात्रै बनाउनु होला। 2084 सम्म हामीले कुनै पनि खराब मान्छे, पैसाको बिटो बोकेको मान्छे टाढा राख्नै पर्छ। कुनै किसिमको दुर्गन्ध भएको मान्छेलाई बाहिर राख्नुपर्छ उहाँको भनाइ छ। चुनाव हारे पनि राजनीति हार्ने छुट आफूलाई नभएको रविको भनाइ छ। उहाँले राजनीतिको फोहोर सफा गर्न सकिने भन्दै आफ्नो पार्टीको 21 सांसदले संसदको गौरव बढाएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो हामीले 1 जनाबाट सुरु गरेका थियौँ, अहिले संसदमा 21 जना छौँ। 2084 को निर्वाचनमा 2/3 हुनेछ। हामी इमानदारीताका साथ अगाडि बढ्नुपर्छ उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, रवि लामिछानेले भने जस्ता भनेकै जस्तो
जस्तो स्वार्थीहरू प्रवेशका लागि रासोपामा चियाउँदैछन् अनि पैसाको बिटो बोकेकाहरूलाई हामी टाढा राख्छौँ भनेर जुन कुरा भनेका छन् यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै जनताले घन्टी बजाइसक्यो, अब 2084 सालको निर्वाचनमा हामी 2/3 ल्याउँछौँ भनेर जसरी रवि लामिछानेले जिकिर गर्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? के साँच्चै 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउला, बहुमत ल्याउला अथवा कस्तो नतिजा आउला? तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो कुरा कम्तीमा एउटा कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन, म हरेक सभामा यही भन्दै आइरहेको छु। पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए, पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ। म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दार को हो, सच्चाको हो, कच्चाको हो? सुरुमा भाग्ने मान्छे पनि वरपरसम्म नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रवादी भइदिएला भनेर पनि साथीले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलोपटक 72 घण्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। ललिता निवास प्रकरणमा काठमाडौँ महानगरपालिकामा कार्यरत अधिकृत सहित 3 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई सहित घमन कुमार कार्की र बाबुराजा महर्जनलाई नियन्त्रणमा लिएको हो। भट्टराई 2060 सालमा काठमाडौँ महानगरपालिका 4 का वडा सचिव रहनु भएको थियो। त्यस्तै कार्की 2067 सालमा नापी कार्यालयमा रहनु भएको थियो। महर्जन नक्कली मोही भएको बुझिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गालाई तारबार गर्ने भएको छ। आइतबार ललिता निवास जग्गामा पुगेको महानगर प्रहरीको टोलीले ललिता निवासमा बनेका अस्थायी वा अनाधिकृत संरचना हटाउन र उक्त क्षेत्रलाई तारबारले घेर्ने बताएको हो। महानगरको टोलीले ललिता निवास परिसरमा पुगेर ललिता निवासमा संरचना हटाउन सूचना टाँस गर्दै त्यस क्षेत्रलाई तारबारले घेर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले स्वीकृति बिना निर्माण भएका र निर्माणाधीन संरचना हटाउन महानगरपालिकाले आग्रह गरेको छ। 2 दिनभित्रमा अस्थायी र अनाधिकृत संरचना नहटाए महानगरपालिकाले भत्काउने पनि जनाएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचना हटाउनका लागि जुन अल्टिमेटम दिएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्नो स्वार्थ नजोडिएको बताउनुभयो। उहाँले ललिता निवास प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने बताउनु भएको छ। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको नाम पनि जोडिएपछि उहाँले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिनुभएको छ। सबै कुरा अहिले आफूलाई सम्झना नभएको बताउँदै उहाँले लेख्नु भएको छ। मलाई हल्का सम्झना भएसम्म राज्यको समरजङ कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छ गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियम अनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनेको छु। तत्कालीन प्रमुखको हैसियतले मसँग जोडिएको कुरा यति हो उहाँको भनाइरहेको छ। उहाँले थप लेख्नु भएको छ, त्यसपछि के कसो भयो मलाई थाहा हुने कुरो भएन। कुनै पनि ढङ्गले यो प्रकरणमा मेरो वा मेरो निकट कुनै व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म त्यस्तो आरोप लगाएको पनि छैन उहाँले भन्नुभएको छ। भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर आफूले संसद र बाहिर पनि आवाज उठाइरहेको बताउँदै उहाँले यसमा आफू आजीवन प्रतिबद्ध रहेको बताउनु भएको छ। ललिता निवास र यस्तै प्रकारका अरू प्रकरणको पनि छिटो टुङ्गो लगाउनु पर्ने उहाँले बताउनु भयो। यो र यस्ता प्रकरणको छिटो टुङ्गो लागोस् ताकि आम जनतालाई गुड र गोबर छुट्याउन सहज होस्, पूर्व प्रधानमन्त्री भट्टराईले भन्नुभएको छ। अनि कसैले आफ्नो दाग छोप्न अरूमाथि हिलो छाप्न नपाओस् उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, डाक्टर बाबुराम भट्टराईको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नामाकरणबाट पार्टी पछाडि नहट्ने स्पष्ट पार्नुभयो। संसद भवन बानेश्वरमा संसद भवन अगाडि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै ओलीले कोशी प्रदेशको नामाकरणबाट अन्य दल पछाडि हटे पनि एमाले पछाडि नहट्ने स्पष्ट पार्नुभयो। कोशीको नामाकरणमा मत दिने कांग्रेस, माओवादी, जसपा सबै भागेको तर एमाले नभाग्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले ललिता निवास प्रकरणका विषयमा पनि राम्रोसँग बुझ्न नपाएको तर्क गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजवादी मोर्चा घोषणाको बेलामा पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र आफूले फेरि नेकपातिर फर्किनुपर्ने र फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्ने कुरा उल्लेख गरेको बताउनु भयो। उहाँले त्यसका लागि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरिसकेको पनि बताउनु भयो। उहाँले कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर आफूले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टलाई एकताबद्ध गरेको बताउनु भयो। उहाँले सबै कम्युनिस्टहरूले आफ्ना त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेर भनेको थिएँ उहाँको भनाइरहेको छ। र कम्युनिस्ट एकता भयो पनि देशको सबैभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा ठुलो उत्साह देखा पर्यो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भनेर भयो। तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकताबाट बचाएर राष्ट्र, जनता, समाजवादको हितमा जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दा गर्दै हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नुपर्छ। एकपटक असफल भयो भन्दैमा विश्वभरकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरकै समाजवादी आन्दोलनको इतिहास, एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष यस्तामा गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकपटक विचार गर्नु परेको छ। सबैले चिन्तन गर्नुपर्छ कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन। त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा, भावनामा कहाँ त्रुटि थियो उहाँको भनाइरहेको छ। के प्रकृतिका कारणले हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्छ। अहिले कमरेड माधव नेपाल, म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ। त्यति बेला हामीले माधवजीले पनि मैले पनि भनेका के थियौँ भने फेरि नेकपातिर फर्कनुपर्छ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा भनेका छौँ उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले तत्कालीन नेकपामा रहेका बेला भएका त्रुटिलाई सच्याएर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनु भयो। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनताको जीवनमा आमूल परिवर्तन गर्नु नै अहिलेको मुख्य जिम्मेवारी भएको बताउनुभयो। भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक क्रान्तिको काम सम्पन्न भइसकेकाले अब जनताको जीवनलाई सुखी, समृद्ध र जनतालाई समानता, अवसर, रोजगारीको हिसाबले ठाडो शिर बनाउने गरी कामको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले यी सबै कामको जिम्मेवारी कम्युनिस्ट पार्टीबाट मात्र नै पूरा हुने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा गहन अध्ययन र खोजी गरी अगाडि बढ्न आवश्यक रहेको पनि बताउनु भयो। अध्यक्ष नेपालले सबै इमानदारीताका साथ अगाडि बढेको खण्डमा अग्रज योद्धाहरूले परिकल्पना गरेको नेपालको सपना साकार बनाउन सकिने बताउनु भएको छ। 5 दिने चीनको भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किनु भएको छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ 5 दिने चीन भ्रमण सकेर आइतबार स्वदेश फर्किनु भएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष पत्रकार सम्मेलनमा बोल्दै चीन भ्रमण फलदायी भएको बताउनु भयो। उहाँले भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ र चीनका उपप्रधानमन्त्री ह ली फङ बीच द्विपक्षीय भेटवार्तामा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको बताउनु भयो। उहाँले चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको र चीन सकारात्मक रहेको बताउनु भयो। उहाँले चीनद्वारा नेपालमा विगतमा हुँदै आएको सहयोग बढाउन आग्रह गरिएको बताउनु भयो। उहाँले व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाकामा आवत जावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको बताउनु भयो। चीन सरकारसँग सम्झौता भएको बीआरआईको कार्यान्वयनको विषयमा चीन सरकारले चासो राखेको उहाँको भनाइ छ। उहाँले नेपाल सरकारले बीआरआईमा 2070 मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने बताउनु भएको छ।
अर्थमन्त्री प्रकाश शरण महतले सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरिएको बताउनु भएको छ। प्रतिनिधि सभामा छलफलका लागि पेश भएको आर्थिक विधेयक 2080मा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले यस्तो बताउनुभयो। मन्त्री महतले सांसदहरूले सरकारले ल्याएको बजेट र कर वृद्धि गरिब मैत्री नभएको बताए पनि सरकारले गरिबीको पक्षमा नै बजेटमा करको व्यवस्था गरेको बताउनुभयो। मन्त्री महतले सरकारले आवश्यकता र विभिन्न देशमा व्यवस्था भए बमोजिम आवश्यकता देखेर हवाई भाडा तथा लग्जरी करको व्यवस्था गरिएको बताउनुभयो। उहाँले मुलुकभित्र हुने खाने हैसियत बनाएको वर्गलाई लक्षित गरेर केही वस्तु तथा सेवामा कर लगाएको जिकिर गर्नुभयो। उहाँले सरकारले व्यवस्था गरेको करले गरिब जनतालाई नछुने बताउनुभयो। मन्त्री महतले न्यून वर्गले प्रयोग गर्ने वस्तु तथा सेवामा सरकारले कर नबढाएको दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको बजेट र आर्थिक विधेयक गरिबको पक्षमा नभएको सांसदहरूले भने पनि बजेट सन्तुलन कायम भएर आएको बताउनुभयो। उहाँले सरकारले हैसियत हेरेर विलासिताका वस्तुमा कर लगाएको बताउनु भएको छ। उहाँले विलासिता कर 5 तारे होटल वा सो स्तरको रिसोर्ट, 10 लाखभन्दा बढी हिरा मोती खरिद गर्ने र 50 लाखभन्दा बढी आम्दानी गर्नेका लागि कर बढाइएको भन्दै यो व्यवस्थाले गरिबलाई नछुने पनि बताउनु भएको छ। उहाँले सरकारले आलु प्याजमा कर मुलुकभित्र उत्पादन वृद्धि गरी साना साना किसानहरूलाई प्रोत्साहन दिने उद्देश्यले लगाएको पनि बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालसँग दौत्य सम्बन्ध भएका मुलुकहरूसँग श्रम सम्झौता गरी नेपाली श्रमिकहरू जान पाउनुपर्ने मान्यतामा सरकारले काम गरिरहेको बताउनुभयो। काठमाडौँमा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 31औं स्थापना वार्षिकोत्सव कार्यक्रममा बोल्दै श्रम मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय धेरै देशहरूमा नेपाली कामदार जान नपाउने व्यवस्था रहेको भन्दै अब सरकारले दौत्य सम्बन्ध भएका देशहरूमा श्रम सम्झौता गरी श्रमिकहरू जान पाउनुपर्ने मान्यता अनुसार काम गर्न लागेको बताउनुभयो। मन्त्री भण्डारीले सरकारले त्यही अनुसार विभिन्न देशहरूसँग प्रक्रिया अगाडि बढाइसकेको पनि जानकारी दिनुभएको छ। महालेखा परीक्षकको कार्यालयले स्थानीय तहले कार्यविधि नबनाइकन सेवा प्रवाह गरेको बताएको छ। ललितपुरमा आयोजित सुशासन र सेवा प्रवाहमा स्थानीय तहको भूमिका विषय कार्यक्रममा बोल्दै कार्यवाहक महालेखा परीक्षक राममाया कुमारले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय तहबाट गर्नुपर्ने सुधारमा ऐन कानुनको प्रभावकारी कार्यान्वयन, सोझै खरिद भएका विषयवस्तुहरूको सुधार र स्थानीय तह आफैले गर्नुपर्ने कामहरूमा पनि विभिन्न साझेदार वा स्टक होल्डरहरूसँग गर्दै आएको कुरालाई सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहले आफै गर्नुपर्ने कामहरू नागरिक संस्था मार्फत गराउँदै आएको, आफूले अनुदान प्राप्त गरेका क्षेत्रहरूमा अनुगमन तथा आफूले बजेट लगानी गरेको ठाउँको के कस्तो प्रतिक्रिया प्राप्त भएको छ, कस्तो प्रतिफल प्राप्त भएको छ, चाहे अनुसारको सेवा प्रवाह भयो कि भएन त्यस अनुसारको अनुगमन नहुने गरेको बताउनुभयो। स्थानीय तहमा सेवा प्रवाहमा सूचना प्रणालीको प्रयोग गर्नुपर्नेमा कमजोरी भएको पाइएको उहाँले बताउनु भएको छ। ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले सार्वजनिक खरिद ऐनमा आमूल सुधार गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। निर्माण कम्पनीहरूलाई कामयाबी बनाउन नसक्ने भएकाले विद्यमान सार्वजनिक खरिद ऐनमा आमूल सुधार गर्नुपर्ने उहाँको तर्क छ। ललितपुरमा आयोजित सुशासन र सेवा प्रवाहमा स्थानीय तहको भूमिका विषय कार्यक्रममा बोल्दै मेयर महर्जनले सार्वजनिक खरिद ऐनमा सुधार गरी निर्माण कार्यले गति लिए मात्रै पुँजीगत खर्च बढ्ने र मुलुक बन्ने समेत स्पष्ट पार्नुभयो। उहाँले कन्स्ट्रक्सन इन्डस्ट्रीहरूको काममा सुधार ल्याउनका लागि अनुगमनको काममा कडाई गर्न पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका नियामक निकायको ध्यानाकर्षण गराउनुभयो। उहाँले निर्माण कम्पनी लिएको जिम्मेवारी अनुसारको काम अगाडि नबढाउँदा आफूले ठेक्का नै रद्द गर्ने चेतावनी दिए पनि सुनवाई नभएको गुनासो पनि गर्नुभएको छ। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2080 पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो विधेयक पारित गरियोस् पनि राख्नु भएको प्रस्ताव बहुमतले स्वीकृत भएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र ऋण उठाउने विधेयक 2080 पारित गरियोस् पनि राख्नु भएको प्रस्ताव पनि बहुमतले पारित भएको छ। बैठकमा सो प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयता प्रस्तुत गर्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असारको 20 गते बुधबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभा सदस्य प्रेम सुवालले हवाई इन्धनमा 10% विमानस्थल पूर्वाधार विकास कर लगाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2080 माथिको छलफलमा बोल्दै प्रतिनिधि सभा सदस्य सुवालले हवाई इन्धनमा 10% विमानस्थल पूर्वाधार विकास कर लगाउनु पर्ने बताउनुभयो। उहाँले सार्वजनिक यातायातमा भने पूर्वाधार विकास कर लगाउन नहुने बताउनुभयो। उहाँले 300 सम्मको सिम कार्ड रिचार्जमा 2% शुल्क नलाग्ने गर्नुपर्ने बताउनुभयो। त्यस्तै निजी दूरसञ्चार प्रदायक राज्यको स्वामित्वमा ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा हेलचक्र्याई नगरेको दावी गर्नुभयो। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा सरकारले ठूलो सानो दायाँ बायाँ केही पनि नहेर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकार पीडितलाई न्याय दिने र पीडकलाई कारबाही गर्ने कुरामा पछाडि नपर्ने पटक पटक दोहोर्याउनु भयो।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सहकारी संस्थाहरू लगायतले ठगी गरेको समाचार बाहिर आइरहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई कारबाहीको दायरामा ल्याउने कुरालाई पनि कुनै पनि हालतमा क्षमा दिन नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसद पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कारबाही गर्ने खालको कानुन बनाउने कामलाई पनि सरकार र संसदले ख्याल नगरेको भन्दै आपत्ति समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभएको छ, यो त हामीलाई धेरै अगाडि आवश्यक परेको कानुन हो। नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर त्यो मिटर ब्याज पीडितहरूलाई न लोकतन्त्र गणतन्त्र केही पनि आएको रहेनछ त उनीहरू ठगी अनि साहुहरूले के गरे भने अदालत नै प्रयोग गरेर उनीहरूलाई थप धोका दिए, बाउन्स चेकमा हस्ताक्षर गर्न लगाएर उनीहरूलाई थुनाई अनि मुद्दा दर्ता गराएर अदालतले साहुहरूकै पक्षमा फैसला गराइदियो। त्यसैले यस्तो अवस्था अहिलेसम्म हामीले विद्यमान राखेका रहेछौँ। यो संसद आज मात्र थिएन, आजभन्दा अगाडि पनि थियो। यत्रो समयसम्म हामीले यो हेरेर बसिरहनुको कारण के हो? वास्तवमा राज्यले किन यसलाई देखेन? हामीले राज्यको त्यहाँ किन उपस्थित गराउन सकेनौँ? यत्रो गम्भीर अन्यायमा पर्दा, यत्रो ठुलो समस्यामा पर्दा पनि हाम्रो राज्य त्यहाँ उपस्थित हुन किन सकेन? संसदले यसलाई किन ख्याल गरेन? यो विषय गम्भीर विषय हो भन्ने मलाई लाग्दछ। आज धेरै सहकारी सञ्चालकहरूले ठगेका समाचारहरू आइरहेको छ, नेता पौडेलले भन्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निजी ब्याङ्कहरूलाई तत्काल आफ्नो मातहतमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उहाँले निजी ब्याङ्कहरूलाई राज्यले आफ्नो मातहत ल्याउनुपर्ने आवश्यकता ल्याउनुभयो। सांसद सुवालले निजी ब्याङ्क नाफाका लागि मात्र खोलिएको र त्यसले मिटर ब्याज पीडितको पीडालाई सम्बोधन गर्न नसक्ने भएकाले त्यस्ता ब्याङ्कहरूलाई राज्यको मातहत ल्याउनै पर्ने बताउनु भएको छ। उहाँले राज्यले आम नागरिकको जिम्मेवारी लिनुपर्ने भएकाले यसो गर्न नसक्ने मन्त्रीहरूले पदमा बसिरहनु उपयुक्त नहुने समेत तर्क गर्नुभयो। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले सरकारले गाउँ गाउँमा गरिब जनतालाई बिना धितो ब्याङ्कहरूले ऋण दिने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद सिंहले गाउँका गरिब जनताबाट निक्षेप सङ्कलन गरेर ब्याङ्कहरूले ठुलो व्यापारीहरूलाई मात्रै ऋण दिने गरेकोमा आपत्ति जनाउनु भयो। उहाँले ठुला व्यापारीहरूसँग ठुला नेताहरूको मिलिमत हुने गरेकाले ब्याङ्कहरूले पनि ठुला व्यापारीलाई नै अर्बौंको ऋण दिने गरेको समेत आरोप लगाउनु भयो। उहाँले ब्याङ्कहरूले गरिबलाई मर्दा र अति आवश्यक पर्दा पनि बिना धितो ऋण नदिएको उल्लेख गर्दै त्यो अवस्थामा परिवर्तन गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याजी प्रकरणमा राजनैतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सम्बन्धमा छलफलमा भाग लिँदै उहाँले मिटर ब्याजीको संरक्षक राजनैतिक दलका ठूला नेताहरू भएको बताउनुभयो। उहाँले सो प्रकरणमा राष्ट्र सेवक कर्मचारी र प्रहरीका उच्च पदस्थ कर्मचारीहरू संलग्न रहेको पनि बताउनुभयो। मिटर ब्याजको विरुद्धमा राम्रो ऐन बन्नुपर्ने र पीडितलाई न्याय दिन सक्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले प्रतिनिधि सभामा आएका केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मिटर ब्याजी पीडितलाई न्याय दिनका लागि नभई झुक्क्याउनका लागि ल्याइएको बताउनु भएको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई प्रदेश प्रमुख परशुराम खापुङले 5 दिनको म्याद दिनुभएको छ। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 वा उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गरी सरकार गठन गर्नका लागि राजनैतिक दलहरूलाई दाबी पेश गर्न आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। गत पुस 24 गते मुख्यमन्त्री बन्नुभएका नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेशसभा बैठकमा शुक्रबार विश्वासको मत नपाएपछि कोशी प्रदेशमा नयाँ सरकारको प्रक्रिया सुरु भएको हो। कोशी प्रदेशमा एमाले ठुलो दलको हैसियतले फेरि पनि सरकारको प्रक्रियामा दाबी गर्ने पक्षमा रहेको बताइएको छ। नेपाल बार एसोसिएसनले ललितपुर जिल्ला अदालतकी नासु प्रेमिका तामाङले आदेशको फाइल हेर्न घुस मागेका कारण अधिवक्ता अमीर लामिछानेले इन्कार गर्दा विवाद भएको दाबी गरेको छ। तामाङलाई हातपात गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई तत्काल छाड्न माग गर्दै नेपाल बारले जारी गरेको विज्ञप्तिमा नासु तामाङले घुस मागेको उल्लेख छ। ललितपुर जिल्ला अदालतमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङले मुद्दा भएको आदेश हेर्नलाई खर्च घुस मागेको विषयमा अधिवक्ता अमीर लामिछानेले इन्कारी गरेको विषयलाई अतिरञ्जितपूर्ण ढङ्गले घटनाको वास्तविकता र यथार्थ विवरणलाई बङ्गाई उल्टै अधिवक्ता लामिछानेलाई एकतर्फी दोषी देखाउने अभिप्रायले गरिएको घटना विषयप्रति नेपाल बार एसोसिएसनको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल बारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, बारले लामिछानेलाई तत्कालै रिहा नगरे सोमबारदेखि देशभरका इजलास बन्द गर्ने चेतावनी दिएको छ। लामिछानेलाई ललितपुर जिल्ला प्रशासनले आइतबार नै साधारण तारिखमा छाड्ने आदेश गरेको छ। यसअघि प्रहरीले चौतर्फी दबावपछि अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। ललितपुर बारले प्रेमिकालाई घुस मागेको भन्दै जिल्ला प्रहरीमा जाहेरी पनि दिएको थियो।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूको नाराबाजीपछि लुम्बिनी प्रदेश सभाको बैठक अवरुद्ध भयो। बैठक सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको सभामुख तुलाराम घरतीले जानकारी दिनुभएको छ। असार 13 गते आह्वान गरिएको बैठकमा बजेटको विषयमा आपत्ति जनाउँदै विरोध गरेपछि बैठक अगाडि बढ्न सकेको छैन। त्यसपछि अवरुद्ध संसद बैठक आइतबारका लागि पनि बोलाइएको थियो। एमालेले सरकारले लिखित जवाफ नदिँदासम्म बैठक चल्न नदिने अडान राख्दै आएको छ। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 3 नम्बर पुलमा गैराती खसेको पहिरो पञ्चापछि सडक सञ्चालनमा आएको डिभिजन सडक कार्यालय चितवनले जनाएको छ। गाडीहरू दुईतर्फी रूपमा अहिले चलेको जनाइएको छ। पहिरो पञ्चाएर सडक सञ्चालनमा ल्याएको भए पनि जोखिम कायमै रहेकाले सावधानीपूर्वक गाडीहरू चलाउन कार्यालयले अनुरोध गरेको छ। दैनिक औसतमा 10,000 गाडी आउजाउ गर्ने यो सडक खण्डमा बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै सञ्चालन हुँदै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय मनुमैजुका 2 जना कर्मचारीलाई घुस रकमसहित पक्राउ गरेको छ। जग्गाको कित्ताकाट गरी राजीनामा पास गर्ने क्रममा सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा आयोगको टोलीले उनीहरूलाई 1,75,000 रुपैयाँ घुस रकमसहित पक्राउ गरेको जनाएको छ। आयोगले पक्राउ परेका नापी सर्वेक्षक रमेश उपरकोटी र लेखापढी व्यवसायी अभिषेक कार्की विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आरोपी द्वयलाई बिगो बमोजिम कारबाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। मुस्ताङको लोमाङथाङ गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। मुस्ताङी राजा झिङ्मी सिङ्गी पलवर विष्टका छोरा राजकुमार झिग्मी ढिन्डु फुन्छोक पलवर विष्टको विवाहका लागि आज गाउँपालिकाले सार्वजनिक बिदा दिएको हो। गाउँपालिकाद्वारा जारी विज्ञप्तिमा आज गाउँपालिकाको कार्यालय यस मातहतका सम्पूर्ण कार्यालयहरू तथा शिक्षण संस्थाहरूमा सार्वजनिक बिदा दिएको उल्लेख गरिएको छ। भारतले गण्डक नहरमा पानी नछोड्दा बारा पर्सा र रौतहटका धेरै किसानले धान रोप्न पाएका छैनन्। असारको पहिलो हप्ता नै रोपाइँ गर्नुपर्नेमा भारतले नहरमा पानी नछोडिदिँदा रोपाइँ गर्न नपाएको किसानहरूको गुनासो रहेको छ। गण्डक नहर व्यवस्थापन गर्ने निकाय नारायणी सिंचाईका सूचना अधिकारी एवं इन्जिनियर सुरेश प्रसाद शाहले भारतीय पक्षले मर्मतको बहाना गरेर पानी नछोडेको बताउनुभयो। गण्डक सम्झौता अनुसार गाउँवालीका लागि पुस 1 गते र धानवालीका लागि असार 15 गते 850 क्युसेक पानी भारतीय पक्षले नेपाललाई दिनुपर्छ। अहिले भारतले जम्मा 200 क्युसेक पानी छोडेको र त्यसले धेरै किसानको खेतमा पानी नपुग्ने शाहले बताउनुभयो। गण्डक नहरको पानीले पर्सा, बारा र रौतहट गरी 3 वटा जिल्लामा गरी 37,400 हेक्टर जग्गामा सिंचाई गर्ने योजना थियो। तर हरेक वर्ष भारतले कुनै न कुनै बहाना गरेर पानी छोड्न आनाकानी गर्दै आएको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगञ्जका प्रमुख मनोरञ्जन कुमार सिंहले नेपालतर्फ आफूहरूले मर्मतको सबै काम सके पनि भारतले भने अझै मर्मतको काम सकिएन भन्नु अचम्मको कुरा भएको उल्लेख गर्नुभएको छ। सन् 2023 को 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो संख्या 2011 को तुलनामा 83% धेरै हो। सन् 2020 को सुरुवातदेखि कोरोना महामारी सुरु भएपछि घट्दो क्रममा रहेको विदेशी पर्यटक आगमन सन् 2023 मा भने रिकभर हुने अवस्थामा पुगेको छ। बोर्डका अनुसार सन् 2019 को जनवरीदेखि जुनसम्म कुल 5,36,058 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। साथै त्यही अवधिमा कोरोना महामारी सुरु भएको वर्ष सन् 2020 मा 2,20,815, सन् 2021 मा 58,058 र सन् 2022 मा 2,40,901 जना विदेशी पर्यटक नेपाल आएका थिए। यस वर्षको जनवरीदेखि जुनसम्म नेपाल भित्रने विदेशी पर्यटकको संख्या गत वर्षको तुलनामा 97.79% ले बढी हो भने सन् 2019 को तुलनामा 16.93% ले कम हो। बोर्डका अनुसार यस वर्षको जनवरीमा 55,074, फेब्रुअरीमा 73,244, मार्चमा 79,426, अप्रिलमा 98,773 र मेमा 77,703 विदेशी पर्यटक नेपाल आएका थिए। साथै जुनमा 72,250 जना विदेशी पर्यटक नेपाल आएका छन्। जुन महिनामा भारतबाट 38,845, अमेरिकाबाट 8,470, चीनबाट 4,343, बङ्गलादेशबाट 2,402, बेलायतबाट 1,992, अस्ट्रेलियाबाट 1,639, मलेसियाबाट 1,079, दक्षिण कोरियाबाट 888, जापानबाट 764 र भुटानबाट 702 जना पर्यटक नेपाल आएको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से 53.70 अङ्कले घटेको छ। अघिल्लो कारोबारको दिन अर्थात् बुधबार 35.37 अङ्कले घटेको नेप्से आइतबार उच्च अङ्कले घटेको हो। नेप्से 2097.29 बिन्दुमा झरेको छ। त्यस्तै सबै समूहको शेयर घटेर र बजार रातामै हुँदा माइक्रो फाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर 3% भन्दा धेरैले घटेको छ। आइतबार 286 वटा कम्पनीका 1,13,00,000 किता शेयर कारोबार भएका छन्, जसमा 5,08,19,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 42,56 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आइतबार 207 वटा कम्पनीको शेयर घट्दा सृजनशील लघुवित्त र माउन्टेन इनर्जीको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बीपीडब्ल्यू लघुवित्त र सिटी होटलको शेयर 10% ले बढेको जनाइएको छ।
आइसिसी एक दिवसीय विश्वकप छनौटको प्लेअफ सेमिफाइनलमा नेपालले युएईलाई हराएको छ। जिम्बाब्वेको हरारीमा युएईले दिएको 182 रनको सामान्य लक्ष्य नेपालले 43 ओभर 2 बलमा 7 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका दिपेन्द्र सिंह ऐरीले 79 र सन्दीप लामिछानेले नेट आउट 23 रन बनाए। नेपालले 66 रन बनाउँदा 6 विकेट गुमाइसकेको थियो। त्यसपछि सन्दीप र दिपेन्द्रले उत्कृष्ट साझेदारी गरेर नेपाललाई जिताए। यसअघि जिम्बाब्वेको हरारीमा जितेर बलिङ रोजिएको नेपालले उत्कृष्ट बलिङ गर्यो। पहिले ब्याटिङ गरेको युएई 46.5 ओभरमा 181 रनमा अल आउट भएको हो। नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिए। गुलसन झा, प्रतीश जीसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। युएईका लागि वृत्तीय अरविन्दले सर्वाधिक 44 र रोहन मुस्तफाले 35 रन बनाए। नेपालले अब भोलि प्लेअफको फाइनलमा आयरल्यान्डसँग खेल्ने जनाइएको छ। फिफा विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले आइतबार 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। भारतमा हालै भएको साफ च्याम्पियनसिप खेलेका 6 जना यो प्रारम्भिक टोलीमा परेका छैनन्। पूजन उपरकोटी, विशाल श्रेष्ठ, मणि लामा, नवीन लामा, निशान खड्का र दीपक राज सिंह ठकुरी बाहिरिएका छन्। नेपाली टिमको बन्द प्रशिक्षण अगस्तको 1 देखि सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको हेल्थ टिप्स अन्तर्गत हामीले शिशुको कानमा पानी पसेमा के गर्ने, पानी पर्न नदिन के गर्न सकिन्छ, इयरबडले सफा गर्नु हुन्छ कि हुँदैन, अथवा पानीले कानमा चाहिँ कस्ता खालका जटिलताहरू निम्त्याउन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। आफन्त र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। शिशुलाई नुहाइदिँदा कानमा पानी पर्न सक्छ। कानको भित्री भागमा पानी पुगेमा निकै समस्या हुन सक्छ। बच्चालाई असहज महसुस हुने, कान डम्म भए जस्तो हुने र कहिलेकाहीँ कडा दुखाइ हुन्छ। तर शिशुले आफूलाई दुखिरहेको कुरा अभिव्यक्त गर्न सक्दैन। रुने र कराउने भन्दा बढी शिशुसँग विकल्प हुँदैन। यस्तोमा अभिभावकले नै पानी पस्न नदिन चनाखो रहनुपर्छ। यस्तोमा प्रश्न आउँछ, पानी पसिहालेमा के गर्ने? शिशुले आफ्नो कुरा व्यक्त गर्न नसक्ने हुनाले कानमा पानी पसे नपसेको कुरा हाउहाउबाट नै थाहा पाउनुपर्छ। जस्तै पटक पटक शिशुले कानमा हात लगिरहेको भएमा कान दुखेर रोएको हुनसक्छ अथवा कान दुखिरहेको हुनसक्छ भनेर हामीले बुझ्नुपर्छ। यस्तोमा हल्का पानी पसेको अवस्था हो भने शिशुको टाउको दायाँ र बायाँ 1 मिनट जति ढल्काएर हेर्न सकिन्छ। यसो गर्दा पानी पसेको भएमा बाहिर निस्कन सक्छ। यसका लागि कानको जुन छेउमा पानी पसेको छ त्यतैतिर केही बेर टाँसेर राख्नुपर्छ। यसो गर्दा कानबाट पानी हट्छ। बच्चालाई लगभग 5 मिनटका लागि यो स्थितिमा राख्नुपर्छ। यद्यपि धेरै नै पानी पसेको भए उनीहरूलाई अत्याधिक दुखाइ हुने र ढल्काउँदा पनि पानी नआउने हुन सक्छ। यस्तोमा धेरै जसो अभिभावकले शिशुको कानमा औँलाली दिने, इयरबडले कोट्याइदिने गर्छन्। फलस्वरूप कानमा घाउ हुने, चिलाउने हुँदै बिस्तारै सुनिने र जालीमा घाउ समेत हुने सम्भावना बढ्छ। त्यसैले ढिला नगरी अस्पताल नै पुर्याउनुपर्छ। अस्पतालमा अटोस्कोपबाट कानमा पानी पसेको छ कि छैन र त्यसले कस्तो असर गरिरहेको छ भनेर पहिचान गरिन्छ। त्यसो त पानीले कानमा कस्तो खालको जटिलता निम्त्याउँछ? लगातार कानमा लामो समयसम्म पानी जम्मा हुँदा कानमा संक्रमण हुन सक्छ, ढुसी पलाउने, पिप बग्ने, कान सुन्ने क्षमतामा कमी आउने र जालीमा असर पनि गर्न सक्छ। पानी पर्न नदिन अब के गर्ने त? नुहाउनु अघि शिशुको कानमा भ्यासलिन युक्त कपास राखिदिनुपर्छ, जसले कानभित्र पानी पर्न दिँदैन। त्यस्तै नुहाउँदा बच्चाको कानभित्र साबुन हालेर मिच्ने र पखाल्ने पनि गर्नु हुँदैन। बरु नुहाएपछि नरम कपडा भिजाएर कानको वरपर पुछिदिनुपर्छ। यसले कानमा अनावश्यक फोहोर हुन दिँदैन। इयरबडले सफा गर्नु हुँदैन। शिशुको कान चिलाएमा वा पानी पसेमा बजारमा पाइने इयरबड वा हेडपिनले कहिल्यै पनि कान कोट्याइदिनु हुँदैन। कान कोट्याउँदा झनै रगत बग्ने हुन्छ, दुख्ने हुन्छ। यसले घाउ हुँदै गएमा बहिरोपनको जोखिम समेत हुन सक्छ। यद्यपि कानको वरपर भएको फोहोर भएमा इयरबड पानीमा भिजाएर त्यसको पानी सोसेर कानको प्वालभन्दा बाहिरी भाग सफा गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई शिशुको कानमा पानी पस्यो भने के गर्ने, यसले कस्ता खालका जटिलताहरू निम्त्याउँछ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। अहिले कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। आज संस्थापक नेता कमरेड
नारायण विलास जोशीलाई सम्मान गर्दै गर्दा हामी त्यो दिशामा अझ दृढताको साथ अगाडि बढ्न सकौँ, म यो अपिल गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिका रूपमा उपस्थित नेकपा एमालेका नेता र चाहिँ कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझै गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी, अभाव, बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ। सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमान्दारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। बीआरआईको सन्दर्भमा पनि हामीले बीआरआईलाई हामीले 2017मा एमओयूमा हस्ताक्षर गऱ्यौँ। त्यसपछि यसको इम्प्लिमेन्टेसन प्लानलाई फाइनल गर्न हामी छलफल गरिराख्यौँ। दुई पक्षको बिचमा ड्राफ्ट आदान प्रदान भएको छ। त्यसलाई अन्तिम रूप दिइसकेपछि हामीले बीआरआई प्रोजेक्टको बारेमा ठोस प्रोजेक्टहरू र मोडालिटीको बारेमा छलफल गरेर त्यसलाई टुङ्गो लगाउनेछौँ र बीआरआईबाट पनि हामी लाभान्वित हुन सक्ने आशा लिएका छौँ भन्ने कुरा हामीले भनेका छौँ। र उहाँहरूले पनि यो बीआरआई को प्रोजेक्टहरूबाट तपाईँहरूले लाभ लिनको निम्ति के कस्तो तयारी गर्नुभएको छ भन्ने कुरामा उहाँहरूले जिज्ञासा राख्नुभएको थियो र त्यही सन्दर्भमा हामीले आफ्नो नीति र आफ्नो अहिलेको स्टेपको बारेमा प्रश्न गऱ्यौँ। र त्यसबाहेक एउटा हामीले जुन इरिगेसन प्रोजेक्ट हेऱ्यौँ त्यो चाहिँ धेरै नै अत्यन्तै प्रेरणादायी खालको रहेछ। 256 BC-मा कुनै ड्याम बिना सिङ्गो प्लेटलाई सिञ्चित गर्ने गरी त्यहाँ निर्माण गरिएको रहेछ हैन। त्यो अचम्मकै हामीले उदाहरणीय चाहिँ सिँचाइ परियोजना लाग्यो। आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ सभामुख महोदय। र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो। अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आजसम्म पनि संसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ। सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन। तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ सभामुख महोदय। र सरकारलाई थाहा थिएन यही सरकार 20 गतेको दिनमा यो अध्यादेश ल्याए पछाडि यो सदन चलेको 60 दिन पुरा हुन्छ र त्यो दिनभित्र पारित गरिसक्नुपर्छ भन्ने कुरा बुझ्दा 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिंह राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? र अहिले म भन्न चाहन्छु सभामुख महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठूला नेताहरूको प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ। त्यसकारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिने र पीडाकोलाई कारबाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ।